नाटक नगर्नु है तपाईँ जानु त को कति किचकिच गरिरहेको यहाँ बसिरहेको म त तिमीले जबसम्म गर्लफ्रेन्ड भयो भनेर भन्दा नि तबसम्म म त के अरे जाँदै जाँदिनँ। अरे फेरि जे पाए त्यही नबोल्नु है अगाडि आएर। जे पाए त्यही भन्यो होइन, मैले सिधा कुरा गरेको छिटो भन। तपाईँ जानु भने मलाई एकदम ढिला भइसक्यो कि मेरो गर्लफ्रेन्ड बनिदियो त्यति नै कुरा गर्न मलाई अरू थाहा भएन ल। अनि जानु नि त ढिलो भयो मान्छे के बसिरहेको यहाँ। मलाई के अरे तिमीले डिसिसन दिनु पर्यो नि, यस या नो। नो यस नो यस नो यस भन न प्लिज। के खाने यहाँ नगराउनु भने कस्तो खिचिरी छ यो बहिनी यार। अलिकति हुन्छ नि त माया, मानवताको नाता हुँदैन अलिकति मेरो माया लाग्दैन। लाग्दैन तपाईँको माया किन लाग्ने र। ठ्याक्कै यो बहिनी यार ऊ पो रहेछ यार, कति छुच्चा रहेछ हौ यो बहिनी। म कडा छु अलि, अरू कडा जस्तो होइन। सबैजना एउटै हुन्छ त अनि त्यो त- सबैलाई एउटै नजरले हेरेको हुन्छ। मैले त्यस्तो नराम्रो नजरले हेरेको भए तिमीलाई झापा आएर मेरो सानो भनेर अँगारमा आइहाल्थ्यो भने मैले त त्यही भएर त रिक्वेस्ट गरेर भन्दैछु मेरो गर्लफ्रेन्ड हरायो, मेरो गर्लफ्रेन्ड खोजिदिनु अथवा गर्लफ्रेन्ड बनिदिनु भनेर भनेको त हो नि। तपाईँको साथी त्यो दुईटै मध्ये कुनै पनि हुँदैन। तपाईँको साथी फगाइदिनु भन्दा पनि नहुने, तपाईँ नै बनिदिनु भन्दा पनि नहुने हो नि। हुँदैन त्यसो भए बिहे गरौँ नि त मसँग। अलि बढी नबोल्नु है तपाईँ। बढी बोलेको होइन ल, हिँड्न नि त। म बिहे अहिले यहीँ मन्दिरमा ती मन्दिरमा गएर चाहिँ ठ्याक्कै सिन्दुर फ्याट्टै हालिदिन्छु ल, हिँड ल मसँग। तपाईँ अलिक जानु हँ अलिक जानु कि हुँदैन अलिक जानु है नबोल्नु। हिँड नि हिँडे खातिर केही अलिक उचानु है नबोल्नु भन्दैछु नबोल्नु भने होइन। त्यो हात हालिसक्यो त म हाम्रो त के अरे हाम्रो उसमा त लिएर गइहाल्छ नि त्यसरी हिँड्नु। सुने होइन हँ हिँड्नु लु। अलिक बढी बोल्ने होइन फेरि। बढी बोलेको होइन कि हाम्रो त के अरे हाम्रो जातमा त यही हो, केटी मान्छेले उल्टो हात हाल्यो भने त हामी त मेरो भइसक्यो अब लिनु हिँड्नु अहिले नचाहिँ भने है मैले। ल हिँड्नु नि हिँड्नु यहाँ मेरो साथी आउँदैछ। ल। साथी त्यो गोलीमा नै साथी आइन्जेलसम्म हामी ट्याक्सी चढेर कहाँ पुगिसक्छ लु हिँड्नु उता जानु है। छिटो भने। त्यो केटी हात हालिसकेपछि म त तिम्रै भइसक्यो अनि भइहाल्छ नि भनेर हुने। ल।